छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन। बहकिनी मन, बहकिनी मन, बहकिनी मन, बहकिनी मन, बहकिनी मन। हेर्दा हेर्दै टाढा भयो फेरि पनि हेरिरहेँ, अघिसम्म मेरै मान्छे थियौ भनी हेरिरहेँ। हेर्दा हेर्दै टाढा भयो फेरि पनि हेरिरहेँ, अघिसम्म मेरै मान्छे थियौ भनी हेरिरहेँ। सोध्नु थियो धेरै कुरा, सुनाउनु थियो कति, सोध्नु थियो धेरै कुरा, सुनाउनु थियो कति। हेर्दा हेर्दै टाढा भयो फेरि पनि हेरिरहेँ, अघिसम्म मेरै मान्छे थियौ भनी हेरिरहेँ। सोध्नु थियो धेरै कुरा, सुनाउनु थियो कति। भरिएसी आँखाहरू चुपचाप बनी हेरिरहेँ, भरिएसी आँखाहरू चुपचाप बनी हेरिरहेँ। हेर्दा हेर्दै आज, हेर्दा हेर्दै आज मेरी उनी खोली तरिन, रङ्गाएर खाली सिउँदो पराईको डोली चढिन्। रङ्गाएर खाली सिउँदो पराईको डोली चढिन्। हेर्दा हेर्दै आज, रेशम श्रीषको शब्दमा कुमार गुरुङ आफैले सङ्गीत भरेर गाएको सुगम एल्बमको गीत जस्तै हेर्दा हेर्दै आज मेरी उनी खोली तरिन्, रङ्गाएर खाली सिउँदो पराईको डोली चढिन्। म त स्कुले जीवनदेखि नै भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुपर्छ भन्दै आएको मान्छे। मलाई अझ याद छ 8 कक्षामा पढ्दा भाग्य भन्दा कर्म ठुलो भन्ने विषयको पक्षमा वाद विवादमा बोलेको थिएँ। कक्षा कोठामा ब्ल्याकबोर्ड अघि शिक्षकहरू उभिनको लागि अलि अग्लो बनाइएको भागमा उभिएर तर्क पेश गरेको अघि भर्खरै हो जस्तो लाग्छ। घोकेको कुरा सम्झिँदै भन्दा पनि कति नै बढेमाको कुरा भने झैँ मच्चिँदै मच्चिँदै भनेको थिएँ। भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर अड्छ र भन्ने तर्क अघि सारे थिएँ। भलै त्यो चाहिँ किताबमै लेखिएको थियो र मैले हुबहु कपी गरेको मात्रै थिएँ। तर पनि सायद तिनै दिनहरूबाट होला मलाई भाग्यमा भन्दा काममा विश्वास बढ्दै गएको। हिन्दू परिवारमा जन्मिए पनि मन्दिर जाने मन नगरेको अनि आफ्ना दौतरीहरू तिनका बा आमासँग पछि हालेर ज्योतिषकोमा हात हेराउन जाँदा म भने हात हेरेर भाग्य थाहा हुने भए हात हेरेर बस्नेहरू सबै मजाले पैसा कमाउने काममा गइसक्थे भन्दै साथीहरूलाई खिस्याउँदै बस्न थालेको। सायद तिनै दिनहरूबाट त होला त्यति बेलादेखि नै नजानिदो ढङ्गले भाग्यप्रतिको व्यवस्था र श्रमप्रतिको लगाव जबरजस्त रूपमा विकसित हुन थालेछ म भित्र। आखिर पश्चिमिया दार्शनिक डेन रुडियार्डले पनि त भनेकी छन् भाग्यमा दुई पक्ष हुन्छन्, भाग्य र अभाग्य। हामीले बल गर्यौं भने अभाग्यलाई पनि भाग्य बनाउन सक्छौं। मलाई विश्वास थियो एक दिन यस्तो दिन आउनेछ जुन दिनबाट हामीले एउटै छानोको ओत लाग्नेछौं। हाम्रो मनको भूगोल समाहित हुनेछ एक आपसमा अनि हाम्रा पाइलाहरू एक अर्काका लागि अघि बढ्नेछन्। यस्तै सपनाहरूको भारी बोकेर म त हिँड्दै थिएँ लखर लखर। मलाई नाम कमाउनु थियो, मलाई पैसा कमाउनु थियो, किनकि मैले बुझेको थिएँ हामीले बाँचेको समाजले व्यक्तिको प्रगतिको मूल्याङ्कन उसले समाजलाई कति बुझेको छ भन्ने आधारमा, उसले जीवन कसरी बाँच्न खोज्दैछ भन्ने आधारमा गर्दैन, मात्र उसले कति पैसा कमायो भन्ने आधारमा ऊ कति सफल छ भनेर आकलन गर्छ।
मैले हिँडेको बाटो त्यति सहज कहाँ थियो र जहाँ यति छिट्टै तिमीलाई हिँडाउन सकौँ। तिमीलाई आफ्नो बनाउने दिन सम्झेर मैले कति कति रात अबेरसम्म जागराम बिताएको थिएँ। मैले कति कति थकाइहरू नबिसाएरै मारेको थिएँ। अझ भनौँ भने मैले कति पटकका भोकहरू नखाएरै टारेको थिएँ। म त केही बन्छु भन्दै थिएँ, केही गरेर देखाउँछु भन्दै थिएँ, अनि बल्ल तिम्रो हात माग्न आइपुग्छु भन्दै थिएँ। तर मैले घडी बन्दैछ भन्दैमा समयले कुरेर बस्दैन भन्ने कुरा बुझ्न ढिलो गरेछु। नत्र मलाई पनि मन कहाँ थियो र चुपचाप उभिएर तिमी अन्मिएको हेरिरहन। नारायण गोपालले गाएको यति धेरै माया दिई मनभरि दुःख नदेऊ भन्ने गीतको अन्तरामा दीपक जङ्गमले लेखेका छन्, जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्, केही तिता पल केही मिठा पल सबै सबै स्वीकार छन् भनेर। म त सधैँ सधैँ श्रममा विश्वास गर्ने मान्छे, भाग्यमा भर नपर्ने मान्छे। तर समयले यसरी गलहत्याइदियो कि चुपचाप चुपचाप आफ्नै जिन्दगीले खेप्नु परेको तमाम घटनाहरूको दर्शक जस्तो पो भइदिए। त्यो दिन सबै सबै उस्तै थियो। हो, त्यो दिन सबै सबै उस्तै थियो। शीतको थोपा उसै गरी बलेसीमा तप्किएको हो, चराहरू उसै गरी सबेरै बिउजिएका हुन्, घाम बार्दलीबाट फल्याएका चेपहरूबाटै भित्र छिरेको हो, घडी फुल ठिक समयमै आँगनमा फुलेको हो। सबै सबै उस्तै नै त थियो त्यो दिन। फरक यति कि ठिक त्यही दिनबाट साइनोमा साँध लागेको हो हाम्रो। उठाएकी हौ तिमीले सम्बन्धको ग्रेट वाल र दिएकी हौ जानकारी। हिँड्दा हिँड्दै मैले टेकेको पाइला अरू नै कसैको बारीमा पुगिसकेछ भनेर। जाँदै थियो तिमी रुँदै थिएँ म, अन्तिम पल्ट तिमीलाई छुँदै थिएँ म। जाँदै थियो तिमी रुँदै थिएँ म, अन्तिम पल्ट तिमीलाई छुँदै थिएँ म। आँखैमा राखे पनि नबिजाउने मान्छे भन्थ्यौ, आँखैमा राखे पनि नबिजाउने मान्छे भन्थ्यौ। जाँदै थियो तिमी रुँदै थिएँ म, अन्तिम पल्ट तिमीलाई छुँदै थिएँ म। आँखैमा राखे पनि नबिजाउने मान्छे भन्थ्यौ, त्यही आँखाबाट टाढा हुँदै थिएँ। आँखैबाट उनको तस्बिर जति जति टाढा गयो, आँखैबाट उनको तस्बिर जति जति टाढा गयो, आँखैबाट उनको तस्बिर आँखैबाट उनको तस्बिर जति जति टाढा गयो, अचानोमै राखी मुटु काटिरहे जस्तो भयो, अचानोमै राखी मुटु काटिरहे जस्तो भयो। लेख्दा लेख्दै आज कथा अधुरोमै छोडिन्, रङ्गाएर खाली सिउँदो पराईको डोली चढिन्, रङ्गाएर खाली सिउँदो पराईको डोली चढिन्। हेर्दा हेर्दै आज कान्तिपुर दैनिकमा अभय श्रेष्ठले लेखेका छन्, बुद्ध त्यतिखेर 56 वर्षका थिए जब उनको सामना खतरनाक हत्यारा अङ्गुलीमालसँग भयो। हरेक व्यक्तिको हत्यापछि ऊ त्यसको एउटा औँला मालामा उन्थ्यो। 100 जनाको हत्या गरेर तिनका औँलाको माला लाएपछि आफ्नो मायावी शक्ति बढ्ने भ्रम उसलाई थियो। एकपल्ट 40 जनाले घेरा हाले। अद्भुत युद्धकला जानेको अङ्गुलीमालले छिनभरमै अधिकांशलाई मारिदियो, बाँकीले भागेर ज्यान बचाए। राजा प्रसेनजितले उसलाई पक्रन सशस्त्र सेना तैनात गरेका थिए। तीमध्ये कतिपयलाई उसले मारिसकेको थियो। यो थाहा पाउन साथ बुद्ध निडर भएर एक्लै श्रावस्तीमा हिँड्न थाले। अङ्गुलीमाल हकार्दै खुँडा ताक्दै आइपुग्यो।
एउटा रुख अगाडि उभिएर शान्त स्वरमा बुद्धले भने, अंगुलीमाल, म तिम्रो उद्देश्यका लागि मारिन तयार छु, तर त्यसका लागि तिमीले मलाई यस रुखका 4वटा पात टिपेर ल्याइदिनुपर्छ। पहिलोपल्ट आफूसँग निडर भएर बोल्ने मान्छे भेट्दा अंगुलीमाल हच्कियो र 4वटा पात टिपेर ल्याइदियो। बुद्धले फेरि भने, अब यो पात जस्ताको तस्तै त्यही हाँगामा लगेर जोडिदियो। उसले भन्यो, तिमीले के भन्न खोजेको भिक्षु? यो कसरी सम्भव छ? हो, जसरी टिपिसकेका पात जोड्न सक्दैनौ त्यसै गरी तिमीले हत्या गरेका मान्छेलाई फेरि बचाउन सक्दैनौ। जब मारिएकालाई बचाउन सकिन्न भने तिनलाई मार्ने अधिकार तिमीलाई कसले दियो? अंगुलीमाल नजवाब भयो। मानिसहरू अज्ञान, घृणा र द्वेषका कारण क्रूर बन्छन्। क्षमा, करुणा, ज्ञान र प्रेमको मार्गमा हिँड्यौ भने तिम्रो जीवनमा पनि स्वर्गीय आनन्द आउनेछ। अंगुलीमाल बुद्धको कुरा सुनेर उसले खुँडा बिसायो र माफी माग्दै नमन गर्यो। बुद्धको शरणमा गएको 2 हप्तामै अंगुलीमाल अहिंसक नाम धारण गरेर सौम्य र करुणामय भिक्षु भइसकेको थियो। म यो कथा सुनाएर के भन्न खोज्दैछु भने जीवनमा हाम्रा अनेक खालका विश्वासहरू हुन्छन्। तिनी विश्वासहरू 100% सत्य हो भन्ने भ्रम पनि हुन्छ हामीलाई। हुन त मान्छे भ्रमको थुप्रो पनि त हो। कति भ्रम उघारिन्छन्, कति नउघारिँदै मान्छे स्वतः गइजान्छ संसारबाट। मेरा पनि केही विश्वासहरू थिए, केही भ्रमहरू थिए। प्रेम भन्ने कुरा निरपेक्ष हुन्छ भन्ने भ्रम थियो एउटा। यदि प्रेम गर्ने 2 जना प्रतिबद्ध हुने हो भने अरू केहीले पनि कसैले पनि कुनै बिगार गर्न सक्दैन भन्ने विश्वास थियो। र आज महसुस भयो त्यो विश्वास कम र भ्रम ज्यादा रहेछ। प्रेमको बेलुन त समाजले तेर्साएको अनेक खालको काँडाहरूबाट गुज्रिनु पर्दो रहेछ, थाहै नहुने कति बेला कुन काँडामा ठोकिएर फुटिने हो भन्ने। विश्व बल्लभले लेखेर अरुणा लामाले गाएको एउटा गीत छ, भाग्यले खुसी खोसेर लग्यो बदला लिएर भन्ने। म त भाग्यमा भर नपर्ने मान्छे, कसरी यो गीतमा ल्याप्चे लगाउन सक्छु भनेर फरक विचार राख्ने मान्छे। तर समयले यसरी भित्तामा पुर्याएर अचेटिदियो कि चुपचाप तिमी अन्मिएर गएको हेरिरहे। आँखामा आँसुको दह अनि मनमा दुखेसोको पहाड उभ्याएर। सुनेको छु बाटो बिराउनेहरू पनि त बाटोमै भेटिन्छन्। सायद भेटिन्छौ होली तिमी पनि हिँड्दै गर्दा बाटोमा भेटिन्छौ होली। यदि भेटियो भने कुनै दिन मात्र यति सोध्नु छ तिमीलाई, भुल्छु भनेको मान्छे आइरह्यो भने सम्झनामा कुन चाहिँ वखतिले काम गर्दो रहेछ? हो, यही प्रश्न सोध्नु छ तिमीलाई कि भुल्छु भनेको मान्छे आइरह्यो भने सम्झनामा कुन चाहिँ वखतिले काम गर्दो रहेछ? केही दुःखहरू आउँछन्, केही पीरहरू आउँछन्, कहिले कसो सम्झनामा तस्बिरहरू आउँछन्। केही दुःखहरू आउँछन्, केही पीरहरू आउँछन्, कहिले कसो सम्झनामा तस्बिरहरू आउँछन्। तिमी गयौ सबै गयो भन्ने लागेको थियो, तिमी गयौ सबै गयो भन्ने लागेको थियो। केही दुःखहरू आउँछन्, केही पीरहरू आउँछन्, कहिले कसो सम्झनामा तस्बिरहरू आउँछन्। तिमी गयौ सबै गयो भन्ने लागेको थियो, तर कानमा तिम्रै जस्तो चिरबिरहरू आउँछन्, तर कानमा तिम्रै जस्तो चिरबिरहरू आउँछन्। जब उनको यादले सधैँ पीर व्यथा बोकी आउँछ, जब उनको यादले सधैँ पीर व्यथा बोकी आउँछ, साउन बर्खा उर्ले जस्तै मन साह्रै दुखाउँछ, साउन बर्खा उर्ले जस्तै मन साह्रै दुखाउँछ। लेख्दा लेख्दै आज कथा अधुरोमै छोडिन्, रङ्गाएर खाली सिउँदो पराईको डोली चढिन्, रङ्गाएर खाली सिउँदो पराईको डोली चढिन्। हेर्दा हेर्दै आज हेर्दा हेर्दै त्यति टाढा पुग्छ किन होला, अनि उसकै यादमा आँसु सुक्छ किन होला। हेर्दा हेर्दै त्यति टाढा पुग्छ किन होला, अनि उसकै यादमा आँसु सुक्छ किन होला।
तपाईँलाई चुनावको चहल पहलले छोएको बेला म भने आज फेरि मन बहकाउने कुरा गर्न छेउमा टुप्लुक्क आइपुगेँ। सारथी जयराम नगरकोटीसँगै हिजो आज आफ्नै तालमा खसिरहँ जस्तो लाग्छ। प्रेम दल नै हो भने फसिरहँ जस्तो लाग्छ। हिजो आज आफ्नै तालमा खसिरहँ जस्तो लाग्छ। प्रेम दल नै हो भने फसिरहँ जस्तो लाग्छ। टाढा पुगी फर्किएर तपाईँसम्म आइपुग्छु नि, सबै थकाइ बिसाएर बसिरहँ जस्तो लाग्छ। नमस्कार, सुस्वागतम। आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। म छु महावीर विश्वकर्मा। सिसापारीपट्टि हुनुहुन्छ जयराम नगरकोटी। बोल्दा बोल्दै ढिलै हुन लागिसक्दो रहेछ। 9:38 गइसक्यो। कार्यक्रम बहकिने मनमा आज एउटा विषय लिएर आएका छौँ। तपाईँ फोनमा आएर विचार राख्न सक्नुहुन्छ, मुक्तक राख्न सक्नुहुन्छ। प्रेम या विवाह गर्ने सवालमा हामी कहाँ एउटा चर्चित भनाइ छ, अझ विवाह गर्ने सवालमा भनौँ, देखेको हुँदैन लेखेको हुनुपर्छ भनेर। के प्रेम या विवाह गर्ने जोडी लेखेकै हुनुपर्ने हो त, लेखेकै हुने हो त? आज यो विषयमा तपाईँको विचार बुझ्न मन लागेको छ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू दुवै नम्बर डायल गरेर आउन सक्नुहुन्छ। जुन नम्बर डायल गरेर आउनु भने हुन्छ 01 42 68 803 या 01 42 67 279 यो नम्बर। तपाईँ आइरहँदा म ट्विटरबाट लिएको यो हप्ताको लागि यो दुईवटा मुक्तक लिन्छौँ। हामीले गएको श्रृङ्खलाभन्दा अघिल्लो श्रृङ्खलाको लागि भनेर मुक्तक मागेका थियौँ ट्विटर र फेसबुकमा। त्यही र अघिल्लो श्रृङ्खलामा चाहिँ हामीले कुमार गुरुङको स्वरमा रहेको सुगम एल्बम विमोचन गरेको हुनाले त्यो थातिराखेका थियौँ। त्यतिखेर छान्नुपर्ने मुक्तक जुन आजको श्रृङ्खलामा लिएर आएका छौँ। र त्यहाँ फेसबुकमा आज छनौटमा हुने भन्दा बाहेकको मध्येको केही मुक्तकहरू आगामी श्रृङ्खलामा वाचन गर्नेछौँ। हामी पुरै श्रृङ्खला मुक्तक वाचन गर्नेछु र मुक्तक कसरी लेख्ने हो भन्ने कुरा पनि आगामी श्रृङ्खलामा म भन्छु है। तपाईँहरूलाई सुन्ने प्रयास गर्नुहोला आगामी श्रृङ्खलामा चाहिँ। म ट्विटरबाट लिएको दुईवटा मुक्तक अघि सार्छु। कमल थापाको मुक्तक हो यो, बागलुङ हालबुटुवल। केही कुरा यस्ता छन् नमिठो लाग्छ, टुट्छ तन मन झन् नमिठो लाग्छ। केही कुरा यस्ता छन् नमिठो लाग्छ, टुट्छ तन मन झन् नमिठो लाग्छ। सानो कुरालाई पनि ठुलो बनाउँदै यहाँ आफ्नाले लाएको वचन नमिठो लाग्छ, आफ्नाले लाएको वचन नमिठो लाग्छ। अर्को मुक्तक पुनर्योग शिव, अमला चौर 12 बागलुङका हुनुहुन्छ। कहिले बढी त कहिले कम भइदिन्छ, तिमीसँग खटनपटन हरदम भइदिन्छ। कहिले बढी त कहिले कम भइदिन्छ, तिमीसँग खटनपटन हरदम भइदिन्छ। तिमीले सुक्क गर्दै आँखामा आँसु निकाल्दा सोच मेरो जिन्दगानी खत्तम भइदिन्छ, सोच मेरो जिन्दगानी खत्तम भइदिन्छ। ट्विटरमा चाहिँ तपाईँले पठाउँदा मेरो आफ्नै ट्विटर ह्यान्डल महावीर विश्वकर्माको यो @MAHBIR अनि BSWKRMA यसमा मेन्सन गर्नुपर्ने हुन्छ। अथवा हामीले बुधबार एउटा स्ट्याटस राख्छौँ यहीँ पोस्ट गर्नुहोला भनेर, त्यसमै रिप्लाईमा लेख्नु भए पनि हुन्छ। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो, हजुर नमस्कार। नमस्ते। कहाँबाट को बोल्नुभयो? म दाङबाट गीता खड्गा। गीताजी, आजको विषय चाहिँ हामीले प्रेम या विवाह गर्ने सवालमा हामी कहाँ एउटा भनाइ छ कि देखेको हुँदैन है लेखेकै चाहिन्छ भनेर। के प्रेम या विवाह गर्ने जोडी लेखेकै हुने हो त भन्ने विषयमा कुरा गर्न खोजेका छौँ। तपाईँको विचार के छ यो विषयमा? मलाई पनि त्यस्तो लाग्छ, सायद लेखेको नै हुन्छ होला, देखेको भन्दा पनि। किन त्यस्तो लागेको तपाईँलाई? अब देखेर अब कसैलाई मन पराइन्छ तर त्यो हुँदैन। अब कसैलाई अब छुटेको हुन्छ कतिको प्रेम, अनि फेरि पछि गएर फेरि उसैसँग नै भएको हुन्छ। त्यो सायद लेखेर नै हो कि जस्तो लाग्छ कि छुटेको पनि फेरि मिलन हुनु, अनि देखेको कस्तो राम्रो मान्छे देखिए पनि फेरि प्रेम सम्बन्धमा नपर्नु, परे पनि छुटिहाल्नु, त्यो नदेखेको हो कि होला। तपाईँको विचार सुन्यो, तपाईँको मुक्तक सुनाउनु न अब। हजुर हजुर। बिचमा बाधा आइपरे नि नखाएर हरेस, बिचमा बाधा आइपरे नि नखाएर हरेस। हप्तै पछि आइरहनु तिमी यति भए बेस। उन्नति र प्रगति होस् नयाँ वर्षको आगमनसँगै, उन्नति र प्रगति होस् नयाँ वर्षको आगमनसँगै। यही छ तिमीलाई बहकिने मन शुभकामना सन्देश। बिचमा बाधा आइपरे नि नखाएर हरेस,
हप्तै पछि आइरहनु तिमी यति भए बेस। केही बाधाहरू आउलान्, केही अडचनहरू आउलान्, केही बाधाहरू आउलान्, केही अडचनहरू आउलान्, अनि कहिले कसो सम्बन्धमा बन्धनहरू आउलान्। केही बाधाहरू आउलान्, केही अडचनहरू आउलान्, अनि कहिले कसो सम्बन्धमा बन्धनहरू आउलान्। तपाईँलाई भेट्नकै लागि हतारिएको हुन्छु, तपाईँलाई भेट्नकै लागि हतारिएको हुन्छु। चिन्ता लाग्छ त्यो मनमा जलनहरू आउलान्, चिन्ता लाग्छ त्यो मनमा जलनहरू आउलान्। नमस्कार, ल छुट्टिन्छौँ। असफल सुमनले बेङ्गलोरबाट लेख्नु भएको छ फेसबुक पेजमा, यो एउटा मन बुझाउने बाटो मात्र हो। भावीलाई दोष दिनु भनेको कायरहरूको हिम्मत हुनेहरूले अनि मेहनतीले आफ्नो भाग्य आफै लेख्छ भनेर। आजको विषयमै हो कि प्रेम या विवाह गर्ने जोडी लेखेकै हुने हो त भन्ने विषयमा अभिषेक राई लेख्नुहुन्छ, मलाई चाहिँ जहाँसम्म लाग्छ विवाह लेखेकै हुनुपर्छ। यहाँ 5 वर्ष 10 वर्ष लभ परेकोहरू छुटिएको कुरा यथावत नै छ लेख्नु भएको छ। प्रीति प्रतीक्षा लेख्नुहुन्छ, प्रेम देखेकोसँग हुन्छ र विवाह लेखेकोसँग। यदि जोसँग विवाह लेखेकै छैन उसँग प्रेम भयो भने दुईवटैले एकअर्कालाई औधी प्रेम गरे पनि अन्य विविध कारणहरू उपस्थित भएर विवाह हुनै सक्दैन। अनि लेखेको छ भने नचाहँदै पनि विवाह गर्नुपर्ने अवस्था आउँछ। दुर्गा भण्डारी लेख्नुहुन्छ, देखेको मन परेको कुरा वा मान्छे नै यदि पाइन्थ्यो भने मानिसहरू आज कुनै पनि मानिस निराश नै हुने थिएनन्। देखेको होइन लेखेकै हुनुपर्छ। कल्याण सापकोटा नेत्रावती धादिङबाट लेख्नुहुन्छ, मान्छेको जिन्दगीलाई 3वटा पानासँग तुलना गर्छु म। 3वटा पानामध्ये 2वटा पानामा मात्र लेखिएको हुन्छ, त्यो हो जन्म र मृत्यु। बाँकी 1 पानामा के लेख्ने भन्ने कुरा व्यक्ति स्वयंमा भर पर्छ। कुशल रिजाल लेख्नुहुन्छ, भाग्य भन्ने चिज देखिने कुरा होइन र भाग्यमा लेखिएको छ भन्नु पुरातनवादी सोच हो। आजसम्म कसैको पनि फलानुको प्रेम या विवाह फलानुसँग नै हुन्छ भनेर कहीँ कतै जन्मजात नै लेख्या कसैले देखेको छ र लेख्नु भएको छ। बसन्त पौडेलले बाँकेबाट लेख्नुहुन्छ, विवाह वा प्रेम भन्ने कुरा एक अर्को बीच हुने सम्बन्ध हो। त्यो सम्बन्ध जोड्न दुवै पक्ष मन्जुर भई अगाडि बढाउने कुरा हो। यसमा लेखेको भन्ने कुराको कुनै आधार छैन भनेर बहकिनी मनको फेसबुक पेजबाट लिनुपर्ने 6वटा मुक्तक मध्ये 3वटा म यो क्रममा अघि सार्छु। कपिलमणि दाङ बेलझुन्डीका हुनुहुन्छ, केही लिन बिर्सिएछ, केही दिन बिर्सिएछ, बिर्सिएछ आज आएर खै किन बिर्सिएछ। केही लिन बिर्सिएछ, केही दिन बिर्सिएछ, बिर्सिएछ आज आएर खै किन बिर्सिएछ। श्रीमतीको प्यारो श्रीमान बनेपछि छोराले जन्म दिने बा आमालाई सम्झिन बिर्सिएछ, जन्म दिने बा आमालाई सम्झिन बिर्सिएछ। अर्को मुक्तक शङ्कर रावल सङ्घर्ष अछाम हालधनगढी, आमाको फाटेको चोली टाल्न नसकेर, बाको पाउमा एकजोर चप्पल हाल्न नसकेर, बाध्यताले एउटा छोरो रुँदै रुँदै विदेशिन्छ, बालबच्चा र श्रीमतीलाई पाल्न नसकेर। अर्को मुक्तक सुमन इलाम हाल मलेसियामा हुनुहुन्छ, चढाएर व्यर्थ फूल पुज्दै नपुज्नु हुनसक्छ ठुलो भूल, पुज्दै नपुज्नु। यदि समाजले मलाई अछुत भन्छ भने ए पुजारीजी त्यो त्रिशूल पुज्दै नपुज्नु, ए पुजारीजी त्यो त्रिशूल पुज्दै नपुज्नु। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो हेलो दाजु नमस्ते। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यता डुटी 73बाट अर्जुन बिको दाजु। ए अर्जुनजी डुटीबाट हुनुहुँदो रहेछ। आजको विषयमा के भन्नुहुन्छ अर्जुनजी? हजुर दाजु, म भन्न चाहन्छु कि दाजु लेखिएको नै हुन्छ भन्नुपर्छ, किनकि दाजु जे लेखियो अब त्यो उहाँको फोन काटियो। म अरू विचारहरू पढ्छु यो बेलामा। कोही तपाईँ आउँदै हुनुहुन्छ भने आउनुहोस् है कार्यक्रम बहकिनी मनमा। आज चाहिँ हामी देखेको हुँदैन लेखेकै हुनुपर्छ भन्ने जुन विचार छ कि प्रेम या विवाह गर्ने जोडी लेखेकै हुनुपर्ने हो त भन्ने विषयमा कुरा गर्दैछौँ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू दुवै नम्बर डायल गरेर आउन सक्नुहुन्छ। रिता रावलले लेख्नु भएको छ, देखेको होइन लेखेको पाइन्छ भन्ने उखानले मेरो जीवनको हरेक पक्षसँग मेल खाएको छ। यदि देखेको पाइन्थ्यो भने मेरो हेर्ने शक्ति त्यति कमजोर होइन लेख्नु भएको छ। दयारामले चितवनबाट लेख्नुहुन्छ, प्रेम लेखेको भन्दा पनि देखेकै सफल हुन्छ भन्न लेखेकै भने पनि प्रेमिल जोडीमा देखेको प्राथमिकता रहन्छ। प्रेम या विवाह अर्को साथीको हो, यो चाहिँ बिर्खबहादुर वाइबा सिन्धुलीका साथीको। प्रेम या विवाह हुन न त लेखेको हुन्छ न त देखेको नै, यो त केवल समय र परिस्थितिले बताउने कुरा हो। कथावस्तुले जे माग्छ त्यही हुने हो प्रेम या विवाह पनि भनेर सन्तोष परियार लेख्नुहुन्छ, ज्योतिष विज्ञान अनुसार पनि मानिस जन्मदा विभिन्न ग्रह उपग्रहको प्रभाव हुन्छ, जसले बिहेमा पनि भूमिका खेल्ने हुँदा लेखेको पाइन्छ देखेको पाइँदैन भनेको हो। यसै गरी करिश्मा ढकालले लेख्नु भएको छ, मलाई लाग्दैन कि जोडी लेखेकै हुनुपर्छ, यो त केवल विश्वास मात्र हो। यदि लेखेकै हुन्छ भने किन प्रेम वा विवाह गर्ने जोडी खोज्नुपर्छ? स्वयं म तिम्रो भन्दै किन आउँदैनन्?
कथम कदाचित मिल्न सक्छ, तर कुनै सम्यकको रूपमा लेखेको हुन्थ्यो भने कोही पनि दुखी हुने थिएन, लेख्नु भएको छ। फोन सम्पर्कमा कोही हुनुहुन्छ? हेलो दादा नमस्ते। नमस्कार, कहाँबाट को बोल्नुभयो? म असमको मुलीदेखि जनक विष्ट। जनकजी अछामबाट आउनु भएको छ। आजको विषयमा के भन्नुहुन्छ तपाईँ? म पनि त्यो भन्छु कि दादा, लेखेकोमा विश्वास गर्दैन होइन। लेखेकोमा विश्वास गर्दैन भन्नुभयो, लेखेको हुन्छ भन्ने कुरामा विश्वास गर्दैन दादा, किनभने मन पराउने मान्छे एक अर्कामा चाहिँ मन्जुरी छन्, खुसी छन् भने सो विवाह बन्धनमा चाहिँ गाँसिन सक्छन् होला। एक अर्कामा मन्जुर भएपछि त्यो लेखेको भन्ने कसरी विश्वास गर्ने त अलि अप्ठ्यारो नै हुन्छ। हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब। हवस्, सुरु गरेँ है। हुन्छ। गहना र हातमा रातो सारी ल्याएर आफ्नो साथमा एउटा नारी ल्याएर, गहना र हातमा रातो सारी ल्याएर आफ्नो साथमा एउटा नारी ल्याएर, बुढेसकालमा सहारा बन्छु भन्ने छोरो आज छुट्न अंश माग्छ बुहारी ल्याएर। सम्बन्धमा केही कुरा खास हुनुपर्छ, सम्बन्धमा केही कुरा खास हुनुपर्छ, दिनुपर्छ केही अनि आश हुनुपर्छ। सम्बन्धमा केही कुरा खास हुनुपर्छ, दिनुपर्छ केही अनि आश हुनुपर्छ। यहाँ बुहारीलाई मात्रै दोष लगाउने चलन भयो, यहाँ बुहारीलाई मात्रै दोष लगाउने चलन भयो। आफ्नै छोरामा पनि त विश्वास हुनुपर्छ, आफ्नै छोरामा पनि त विश्वास हुनुपर्छ। नमस्कार, छुट्टिन्छौँ। अरू बाँकी 3वटा मुक्तक पनि वाचन गर्छु। साताको 6 मुक्तक अन्तर्गत बहकिने मनको फेसबुक पेजमा हामीले एउटा स्ट्याटस राख्छौँ। बुधबारतिर 1,27,000 भन्दा धेरै साथीहरूले लाइक गरिसक्नु भएको पेज छ है बहकिने मनको। किनकि यही नामको अरू फेक आइडीहरू पनि मैले अरू पेजहरू पनि देखेको छु, त्यो चाहिँ हाम्रो होइनन्, त्यो चाहिँ कसले कहाँबाट सञ्चालन गरिरहेछन् हामीलाई थाहा छैन। बहकिने मन नामको एउटा मुक्त ग्रुप नै रहेछ, त्यो पनि बहकिने मनकै यो प्रोफाइल पिक्चर पनि राखेर सञ्चालन भइरहेको रहेछ। कसले चलाएको भन्ने पनि थाहा छैन। धेरै साथीहरूलाई चाहिँ लागिरहेको होला कि यो कार्यक्रमले नै सञ्चालन गरेको भनेर। बहकिने मनको आधिकारिक भनेको चाहिँ फेसबुक पेज मात्रै छ, ट्विटर पनि होइन। ट्विटर मेरो आफ्नै व्यक्तिगत ट्विटर ह्यान्डलबाट मात्रै मुक्तक लिने गर्छौँ हामी, किनकि बहकिने मनको नाममा अर्कै ट्विटर अर्कैले सञ्चालन गरिसक्नु भएको रहेछ। त्यसैले बहकिने मनको आधिकारिक भनेको चाहिँ फेसबुक पेज मात्रै हो, जुन 1,27,000 भन्दा धेरै साथीहरूले लाइक गरिसक्नु भएको छ। त्यहीँबाट लिएको मुक्तक मध्ये साताको 6 मध्ये अब 3वटा बाँकी 3वटा म वाचन गर्छु। विशाल पुनमगर लमही दाङ हाल मलेसियामा हुनुहुन्छ। रुँदै दिन कटाएको छु तिमीलाई के थाहा, ज्यानकै बाजी लगाएको छु तिमीलाई के थाहा। रुँदै दिन कटाएको छु तिमीलाई के थाहा, ज्यानकै बाजी लगाएको छु तिमीलाई के थाहा। तिमी भन्छौ यो भएन त्यो भएन, म परदेशीलाई घर खर्च नि कसरी पठाएको छु तिमीलाई के थाहा, घर खर्च नि कसरी पठाएको छु तिमीलाई के थाहा। अर्को मुक्तक सुमन स्याङ्बो फेदी 6 खोटाङका हुनुहुन्छ। जोसँगै होस् हुनेहरूसँग परिचय गर्नु छ र सबैले मिलेर सङ्घर्ष सयमा सय गर्नु छ। अनि बाघ बनेर यो संसार लुच्नेहरूको अघि केवल बाख्रा बनेर बाघको पराजय गर्नु छ। र यो साताको अन्तिम मुक्तक युवराज महत रौतहटका हुनुहुन्छ। दिन हुन्छ भने पक्कै रात पनि त हुन्छ, माया हुन्छ भने पक्कै घात पनि त हुन्छ। घात भयो भन्दैमा हरेस किन खान्छौ यार, खडेरी हुन्छ भने पक्कै बर्सात पनि त हुन्छ, खडेरी हुन्छ भने पक्कै बर्सात पनि त हुन्छ। कार्यक्रममा अब चाहिँ केही अन्ततिर हामी आइसकेका छौँ, त्यसैले अरू विचारहरू चाहिँ लिन भ्याएनौँ। थुप्रै विचारहरू पनि थिए, तपाईँ धेरैसँग कुराकानी गर्नुपर्ने थियो, भ्याइएन। भाग्यमा विश्वास गरेर यो एउटा कुरा आउँछ कि देखेको हुँदैन लेखेको हुनुपर्छ भन्ने, यो कुराले चाहिँ मान्छेलाई भाग्य भरोसे बनाइदिन्छ। भाग्यमा विश्वास गर्नु भनेको चाहिँ निष्क्रिय हुनु हो, किनकि सबै भाग्यले जुराइदिएको हो भन्ने हुन्छ। त्यहाँ तर्क हुँदैन, जहाँ तर्क हुँदैन, जहाँ अन्धाधुन्ध विश्वास गर्नुपर्ने हुन्छ, त्यो चिज चाहिँ बेठिक हुने सम्भावना बढी हुन्छ। मैले बेठिक नै भनेको होइन कि बेठिक हुने सम्भावना चाहिँ बढी हुन्छ। हामी कर्ममा विश्वास गर्ने अधिकांश मान्छे, किनकि कतिपय साथीहरूले भाग्यमा नै हुन्छ लेखेकै हुन्छ होइन, देखेको हुने भए त जो देखे पनि हुन्थ्यो भन्ने कुरा गर्नुभयो। यो चाहिँ कस्तो हुन्छ भने कुनै कुनै कुराहरू तर्क नै हुँदैन, जस्तै धर्मको कुरामा तर्क हुँदैन भनिन्छ कि त्यो भनेको चाहिँ सजिलो एउटा उम्किने बाटो मात्रै हो, त्यो सबै विश्वासमा भर गर्नुपर्ने। त्यो यसो गर्नुभयो उहाँले यति धेरै मान्छे मार्नुभयो होइन, यसरी यो लडाइँमा एक्लैले यति धेरैलाई सिद्धाउनु भयो भन्ने कुरा पनि त्यो हामीले त्यो कति आधारमा छ भनेर तर्क गर्न नपाउने, प्रश्नै गर्न नपाउने। त्यो विश्वास नै गर्ने कतिपय कुरा भन्ने कुराले चाहिँ त्यहाँ चाहिँ बेठिक हुने सम्भावना बढी हुन्छ। विश्वास यस्तो चिज हो जहाँ तर्क हुँदैन।
सम्बन्धमा त कसरी त्यसलाई राम्रो बनाउने हो, आफूले देखेको मान्छे या मन पराएको मान्छे विवाह गर्ने भनिरहँदा लेखेको हुन्छ भनेर अन्धाधुन्ध अब परिवारले कुरा गर्यो भनेर बिहे गरिने जमाना त कहाँ रहेर। अब त उसँग बस्नु पर्यो, कुरा गर्नु पर्यो, त्यो लेखेको हुन्छ भनेर त भएन नि त। यो व्यक्ति ठिक हो कि होइन, उसको र मेरो विचारहरू के छ, हाम्रो सोच्ने तरिका के छ भनेर उसँग कुरा गर्नु पर्यो, जीवन बाँच्ने शैलीलाई उसले कसरी अपनाएको छ भनेर कुरा गर्नु पर्यो। यो भनेको त आफ्नो श्रममा विश्वास गर्ने हो, आफ्नो काममा विश्वास गर्ने हो। भाग्य भरोसे हुन थाल्यो भने धेरै कुराहरू बिग्रिन्छन्। चुपचाप हात बाँधेर बस्नुपर्ने हुन्छ, अनि दुःख पाइयो भने पनि भाग्यले दुःख दिएको भन्नुपर्ने हुन्छ। यतिकै कुनै कुनै कुरा चाहिँ यतिकै राम्रो भइदियो भने भाग्यले गर्दा राम्रै भयो भन्ने कुरा हुन्छ। एकजना विद्वानले भनेका छन् कि कुर्नेले पर्खिनेले त्यति मात्र पाउँछ जति चाहिँ श्रम गर्नेले छोडेको हुन्छ, जति चाहिँ प्रतिस्पर्धामा जानेले छोडेको हुन्छ, जति मेहनत गर्नेले छोडेको हुन्छ। त्यसैले यो चाहिँ निष्क्रिय कुरा हो भन्ने लाग्छ है। मेरो व्यक्तिगत कुरा चाहिँ यो भाग्यमा भरोसा भनेर बस्ने कुरा चाहिँ यो लेखेको हुन्छ भन्ने कुरा हुँदैन। त्यो चाहिँ लेखेकै भएर त भेटियो नि कहाँको मान्छेसँग, नत्र कहाँ भेटिन्थ्यो र भन्ने जस्तो तर्कले चाहिँ त्यो चल्दैन। किनकि संयोग हुन्छ, संयोग र भाग्य भन्ने कुरा फरक हो। संयोगलाई भाग्य भनेर हामी परिभाषा गर्न थाल्यौँ भने त्यहाँ फेरि तर्क उठाउनै नपाउने एउटा बन्देज जस्तो लाग्छ, जसले ठिक ठाउँमा पुर्याउन हामीलाई दिँदैन। कार्यक्रम बहकिने मनको अन्ततिर आइसकेका छौँ। अब चाहिँ छुट्टिनै पर्ने बेला भइसकेको छ। गर्मी मजाले बढ्दैछ है। यो रातमा अब चाहिँ छुट्टिनुपर्छ। यतिन्जेलसँगै बस्यौँ। जसले पहिलोपटक आज कार्यक्रम सुन्नुभयो तपाईँलाई धेरै धन्यवाद। अर्को पटक पनि सुन्ने प्रयास गर्नुहोला। जसले निरन्तर सुन्दै आइरहनु भएको छ तपाईँ त झन् परिवारकै सदस्य भइसक्नुभयो, तपाईँलाई त धन्यवाद पनि भन्न परेन। सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने मेरो आत्मीय मित्र जयराम नगरकोटीप्रति कृतज्ञता व्यक्त गर्छु। म महावीर विश्वकर्मा पनि आजको विषयमा जवाफ जस्तो मुक्तकमा राख्दै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। सुन्छु कतिपय विचित्र जस्तो, केही बाहिर जस्तो, केही भित्र जस्तो। सुन्छु कतिपय विचित्र जस्तो, केही बाहिर जस्तो, केही भित्र जस्तो। भाग्यमा भर पर्नेहरूले बुझ्नु जरुरी छ, भाग्यमा भर पर्नेहरूले बुझ्नु जरुरी छ। सुन्छु कतिपय विचित्र जस्तो, केही बाहिर जस्तो, केही भित्र जस्तो। भाग्यमा